तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। गठबन्धनमा नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश पाउँछ, मुख्यमन्त्रीमा पार्टीले मलाई पठाउँछ कृष्णबहादुर महराको भनाई। सत्ता गठबन्धनमा गडबडी, प्रचण्डको मिसन, जसरी पनि प्रधानमन्त्री बन्ने, गठबन्धनभित्रै सहमतिको खोजी। मङ्सिर चारको ताजा जनादेशपछि आज पहिलो पटक सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बस्दै राष्ट्रिय पार्टी बन्न सङ्घर्षरत एकीकृत समाजवादीको वैधानिकता सम्बन्धी विवाद, सर्वोच्च अदालतले कहिले टुङ्गाउला मुद्दा, अब के चाहन्छ माओवादी सरकारबारे, यस्ता छन् माओवादीका तीनवटा भयानक रणनीति। माओवादीको रणनीति काङ्ग्रेसलाई तर्साउन एमालेसँग सहकार्य गर्ने सम्भावना कायमै, काङ्ग्रेस नेतृत्वमा सरकार गठनको छलफल सकारात्मक, माधव कुमार नेपाल र घनश्याम भूषालबीच कोटेश्वरमा भेटवार्ता, चुनाव अघि देउबा प्रचण्ड र माधव कुमार नेपालको मौखिक सहमति, पाली पालो प्रधानमन्त्री बन्ने। जनमत पार्टीका अध्यक्ष सिके राउतला शीर्ष नेताहरूलाई भेट्नको लागि दौडधुप, भ्याई नभ्याई काङ्ग्रेस उपसभापति खड्कासँग पनि भेटे सिके राउतले। सत्ता गठबन्धनको बैठक आज 3 बजे बस्ने, सुकुम्बासी समस्याप्रति प्रचण्डको ध्यान आकर्षण। एकै दिनमै माओवादी केन्द्र युटर्न, गठबन्धनबाट दायाँ बायाँ गर्न सकिँदैन, प्रदेश एक सत्ता गठबन्धनकै सरकारमा जाने जसपाको सङ्केत, माओवादी पदाधिकारीको बैठक जारी, चुनावी समीक्षा र सरकार गठनबारे भयो यस्तो छलफल, के निस्के निष्कर्ष। र नेकपा एमाले छाडेका घनश्याम भूषाल नेकपा यसमा जाँदैछन्, माधव कुमार नेपाललाई भेटेपछि कोटेश्वरमा चर्चा, घनश्याम भूषाल चुनाव हारेपछि कता जाउँ कता जाउँ, माधव कुमार नेपालको दैलोमा पुगे। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आम निर्वाचनको लागि उम्मेदवारी गर्ने मितिको पूर्व सन्ध्यामा नेकपा एमाले परित्याग गरेका घनश्याम भूषालले सोही पार्टीबाट उछिट्टिएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। प्रतिनिधि सभाको टिकट नपाएपछि पार्टी नै त्यागेका भूषालले आइतबार नेपाललाई भेटेका हुन्। नेकपा एमाले त्याग्दै रूपन्देही क्षेत्र नम्बर 1 स्वतन्त्र उम्मेदवार दिएर पराजित भएका नेता भूषाल अध्यक्ष माधव कुमार नेपाललाई बधाई दिन आइतबार कोटेश्वर पुगेका हुन्। काङ्ग्रेस र माओवादीको साथ मिल्दा पनि भूषाल रूपन्देही 1 पराजित भएका थिए। संसदीय निर्वाचनमा पराजित भएपछिको गन्तव्यबारे प्रश्न उठिरहेका बेला भूषालले बधाई दिन भन्दै माधव कुमार नेपाललाई भेटेका बताइएको छ। तत्कालीन नेकपा एमालेमा तीव्र मतभेद हुँदा भूषाल पनि अध्यक्ष केपी शर्मा ओली विरुद्धको मोर्चामा थिए, तर उनी नेपालले पार्टी फुटाएपछि त्यसमा असहमत हुँदै एमालेमै बसेका थिए। तर मङ्सिर 4 निर्वाचनमा रूपन्देही 3 भूषालको साटो एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहरालाई सघाएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई टिकट नदिएपछि उनी पार्टी छाडेर रूपन्देही 1 त्रिभुज चुनाव चिन्ह सहित चुनावी मैदानमा उत्रिएका थिए, तर त्यहाँ उनलाई एमालेका छविलाल विश्वकर्माले पराजित गरिदिएपछि उनी बडबडाउँदै हिँडेका छन्। दर्शक महानुभाव, त्यसगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको सहकार्य सकिएको घोषणा गरेपछि मध्य प्रदेशमा सरकार निर्माणका लागि निर्माणका सबै सम्भावना खुला भएका छन्। आइतबार विराटनगर विमानस्थलमा जसपा अध्यक्ष उपेन्द्र यादवले नेकपा एमालेसँगको सहकार्य सकिएको घोषणा गरेका हुन्। हामीले चुनावमा एमालेसँग केही क्षेत्रमा तालमेल गरेका थियौँ, चुनावसँगै सहकार्यको कोर्स सकिएको छ, यादवले भनेका छन्। उनले सरकार गठनमा कसलाई समर्थन गर्ने वा नगर्ने विषयमा निर्णयमा निर्णय भने गरिसकेका छैनन्।
मधेस प्रदेशमा निर्वाचित जसपा नेता राम आशिष यादवले सत्ता गठबन्धनसँग सहकार्य हुन सक्ने बताएका छन्। यद्यपि केन्द्रीय कार्यकारिणी समितिको बैठकले गर्ने निर्णय अन्तिम हुने उनको भनाइ छ। तर एमाले नेतृत्वको सरकारमा सहभागी हुने सम्भावना नरहेको उनले दोहोऱ्याएका छन्। हुन त काङ्ग्रेसको बेहोराले एमालेसँग जसपा बाध्य भएर चुनावी गठबन्धन गर्यो, जुन अपराकृत थियो। त्यो भूलवश नै भएको हाम्रो बुझाइ छ, उनले भनेका छन्। अब नयाँ सिराबाट संघीयता पक्षधरसँग गठबन्धन गरेर अगाडि बढ्नुपर्छ। मुख्यमन्त्री लालबाबु राउतले मधेस प्रदेशमा जसपाले सरकारको नेतृत्व गर्ने म्यान्डेट नभएको बताउँदै सरकारको एउटा पार्ट मात्र हुन सक्ने बताएका छन्। यद्यपि प्रतिपक्षमा बस्ने वा सरकारमा जाने बारे पार्टीले निर्णय गर्ने उनको भनाइ छ। मधेस प्रदेश सभा प्रत्यक्ष 64 र समानुपातिक 43 गरी 107 सदस्य हुन्छ। मधेस प्रदेशमा सत्ता गठबन्धन नेतृत्वको सरकार धान्ने सम्भावना बढेको छ। प्रत्यक्ष 64 सिटमध्ये एमाले 15, काङ्ग्रेसले 13, जसपाले 9 सिट जितेको छ। समानुपातिक मत परिणामले पनि नेकपा एमाले पहिलो र काङ्ग्रेस दोस्रो दल बन्ने निश्चित देखिएको छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसोपाले 7, जनमत पार्टीले 6, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 4-4 र स्वतन्त्र उम्मेद्वारले 6 सिट जितेका छन्। यसमा समानुपातिकतर्फ निर्वाचित हुने सांसदको सङ्ख्या जोड्न बाँकी छ। दर्शक महानुभाव, त्यसगरी एकरात नबित्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो निर्णयको खण्डन गरेको छ। शनिबार पार्टीले गरेको निर्णय आइतबारको बैठकबाट उल्टिएको हो। पेरिस डाँडा कोटेश्वरमा शनिबार बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार गठन गर्न सबै राजनीतिक दलसँग छलफल गर्ने निर्णय गरेको थियो। अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरेको माओवादी केन्द्रको निर्णय आइतबारको बैठकबाट भने उल्टिएको छ। पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार निर्माणका लागि संसदमा रहेका सबै दलसँग खुला रूपमा छलफल एवं सहकार्य गर्न सबै विकल्प खुला रहेको जानकारी पार्टीका उपाध्यक्ष एवं प्रवक्ता कृष्णबहादुर महराले बताएका थिए। तर आइतबारको बैठक पश्चात पार्टी महासचिव देव गुरुङले पदाधिकारी बैठकले गठबन्धन दलको विकल्प नखोजेको भन्दै महराको अभिव्यक्तिको खण्डन गरेका छन्। महासचिव गुरुङले बैठकमा निर्वाचन सम्बन्धी सबै पक्षबारे समीक्षा भएको तर अहिलेको गठबन्धनको विकल्पमा पार्टीमा कुनै पनि समीक्षा नगरेको दावी गरेका छन्। महासचिव गुरुङले बैठकको कतिपय क्षेत्रमा अपेक्षाकृत नभए पनि मूलभूत रूपमा उपलब्धिमूलक रहेको दावी गर्दै सरकार गठनको विषयमा प्रवेश समेत नगरेको बताएका छन्। तर प्रवक्ताले चुनावी समीक्षासहित सरकार गठनबारे समेत छलफल भएको बताएका थिए। गठबन्धनको विकल्पमा कुरा सुरु भएकै छैन, हामीले अहिले गठबन्धन नै यथावत भएकाले गठबन्धनभित्रबाटै पहिलो प्रयास स्वत हुन्छ। उनी भने हिजो शनिबार कुन प्रसङ्गमा कुरा आयो थाहा भएन। हिजो प्रवक्ताज्यूले बोल्ने क्रममा पत्रकार साथीसँगको अन्तर्क्रियामा कसरी व्यक्त गर्नुभयो त्यो बुझ्न पाइएन। साथै नयाँ सरकार गठनका लागि छलफल अघि बढिसकै दलहरूले शक्ति बाँडफाँड भन्दै प्रमुख पक्षहरूमा दावी गर्न थालेका छन् निर्वाचन परिणामबाट प्रतिनिधि सभामा काङ्ग्रेस सबैभन्दा ठूलो दल हुने भएको छ। काङ्ग्रेस नेतृत्वको गठबन्धनबाट सरकार बनाउन माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसले समानुपातिक वितरण प्रणालीका आधारमा प्रमुख पदहरू बाँडफाँड हुनुपर्ने दावी प्रस्तुत गर्न थालेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले आलोपालो सरकारको नेतृत्व गर्ने गरी पहिलो 2.5 वर्षका लागि प्रधानमन्त्री दावी गरेका छन्। नेकपा यसले सकेसम्म राष्ट्रपति त्यो नभई सभामुख दावी गर्ने भएको छ। माओवादी केन्द्रले सरकार गठनका लागि सबै विकल्प खुला गरी कसरी पार्टी अध्यक्ष दाहाललाई प्रधानमन्त्री बन्न सक्छन् भन्नेतर्फ ध्यान केन्द्रित गरेको बताइएको छ। सरकार बनाउन काङ्ग्रेस र नेकपा एमालेलाई माओवादी नै चाहिने भएपछि दाहालले प्रधानमन्त्री पदलाई मुख्य मिसन बनाएका छन्। नेकपा यसमाले दाहाल एमालेतिर नजिक हुन खोजेपछि काङ्ग्रेस सहित हालको गठबन्धनबाटै सरकार बनाउनु पर्नेमा उभिएको छ। माओवादीको स्वभाव मिसन प्रधानमन्त्री देखियो, उसले गठबन्धन छाड्ने अवस्था आउन लाग्यो, जसले गर्दा हामीले यही गठबन्धनलाई जोगाएर जानुपर्छ भनेर सचिवालय बैठकबाट निर्णय गरायौँ, नेकपा यसका पदाधिकारी नेताले भनेका छन्। माओवादी पदाधिकारी बैठकले आइतबार सरकार गठनका लागि सबै पक्षसँगको सहकार्यलाई खुला गरेपछि नेकपा यस झस्किएको छ। गठबन्धन जोगाएर जानुपर्छ भन्ने लाइनमा रहेको नेकपा यस प्रमुख पदहरू बाँडफाँड र कार्य विभाजन मिलाएर सरकार बनाउनु पर्नेमा दृढ रहेको ती नेताले बताएका छन्।
साथै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पछिको समग्र अवस्थाका बारेमा छलफल गर्न आज सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा बस्ने भएको छ। चुनावपछि आज पहिलो पटक गठबन्धनको बैठक बस्न लागेको हो। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले आज सत्तारूढ गठबन्धनको बैठक बोलाइएको जानकारी दिएका छन्। बैठकमा निर्वाचनको समग्र अवस्थाका बारेमा समीक्षा हुने बताइएको छ। यही मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेपाली काङ्ग्रेसले 57 स्थानमा जित निकालेको छ। त्यस्तै माओवादी केन्द्रले 17 स्थानमा विजय भएको छ भने दोलखामा जारी मतगणनामा माओवादी अग्रस्थानमा रहेको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले 10 स्थानमा जित निकाल्दा लोकतान्त्रिक समाजवादीले 4, राष्ट्रिय जनमोर्चा 1 स्थानमा विजय भएको छ। चुनावी नतिजामा गठबन्धनका दलहरू सन्तुष्ट छैनन्। अपेक्षाकृत नतिजा नआएपछि गठबन्धन फेरबदल हुन सक्ने सम्भावना बढेर गएको छ। खास गरी सरकारको नेतृत्व कसले गर्ने भन्नेमा दलहरू दाउपेच लगाइरहेका छन्। माओवादी केन्द्रले आफ्नो नेतृत्वमा सरकार गठनका लागि सबै विकल्प खुला राख्ने बताएपछि गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस आत्तिएको छ। काङ्ग्रेसभित्र सहसभापति शेरबहादुर देउवासहित आधा दर्जन नेताहरू प्रधानमन्त्रीको रेसमा छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पहिलो चरणमा आफै प्रधानमन्त्री बन्न कसरत गरिरहेका छन्। नेकपा यस भने प्रधानमन्त्री, राष्ट्रपति, सभामुख लगायत प्रदेशको भागभन्दा पनि प्याकेजमै गर्नुपर्ने मत जाहेर गरिरहेको छ। दर्शक महानुभाव, त्यसै गरी दोलखामा प्रतिनिधि सभा चुनावको मतपरिणाम निकै रोचक भइरहेको छ। छिनछिनमा माओवादीका उम्मेद्वार गङ्गा कार्की र एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटी अगाडि पछाडि भइरहेका छन्। मतगणनाको अन्तिम तुर आइपुग्दा भने माओवादीका उम्मेद्वार गङ्गा कार्कीले अग्रता बढाएका छन्। अहिले माओवादीका कार्की 1195 मतले अगाडि छन्। कार्कीले 35790 र शिवाकोटीले 34595 मत ल्याएका छन्। अब सैलुङ गाउँपालिका 1 र मेलुङ गाउँपालिका 1 को मतगणना गर्न बाँकी रहेको छ।